दर्शकवृन्द नमस्कार कृष्णा मीडिया को तर्फबाट तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द हामीले स्थानीय स्तरको समाचार संकलन गर्ने क्रम राति पनि हामीले त्यहाँका टिफलका कुराहरू ललितपुर क्षेत्रको त्यो पनि दक्षिणी ललितपुर दक्षिणी भेगका टिफर चल्ने चापागाउँ भित्रको टिफर आतंकका कुरा र हामीले हेडलाइन पनि राखेका थियौ यो रोड किङ होला भनेर। यो विषयमा कुरा गरिरहँदाखेरि त्यहाँका चालकहरूको आफ्नै समस्या थियो, प्रहरी साथीहरूको आफ्नै किसिमको समस्या थियो, उहाँहरूको भनाइलाई सम्बोधन गर्नका लागि पनि हामी जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबको यो कार्यकक्षमा आइपुगेका छौँ। हामी यस यो विषय लगायत यो खानी रोडा गिट्टीको बारेमा धेरै कुराहरू आउँछ ललितपुर क्षेत्रको, यसको बारेमा पनि जानकारी लिन हामी सिडिओ साहबको यो कार्यकक्षमा आइपुगेका छौँ। हामीसँग अहिले हुनुहुन्छ श्री ढुण्डी प्रसाद निरौलाज्यू, सिडिओ साहब हुनुहुन्छ यहाँको, उहाँसँग कुराकानी गर्न चाहन्छु। राति 10-11-12 बजेसम्म पनि टिफरको आतंक जनताको तर्फबाट आतंकै भन्ने छ। यो टिफर चल्ने अनि फेरि रोक्ने प्रहरीले यो के हो सिडिओ साहब? त्यहाँको नागरिकले पनि सिडिओ साहबलाई पनि आरोप लाउँछन्, नेपाल प्रहरीलाई पनि आरोप लाउँछन्, जनप्रतिनिधिलाई पनि आरोप लाउँछन्, किन यस्तो हुन्छ? म यो जिल्लामा आएको 6 महिना प्लस भयो, यस्तो क्वेसन सुरुमैदेखि सोधिरहेदेखि पत्रकार जगतले पनि जानकारी पाएको रहेछ। उसले पनि तपाईँको नागरिक सचेतनामा रहेछ, ऊ पनि जागरूक रहेछ, प्राकृतिक शोषणको दोहनप्रति सचेत रहेछ भन्नु लाग्थ्यो। आज सोधिदिएको छ दुईजना एकजना पत्रकार आउनुभएको थियो, उहाँले पनि मबाट इन्फर्मेसन लिनुभयो, तर त्यो इन्फर्मेसनको नागरिक समाजसँग पुग्न पाएन। यसले गर्दाखेरि हामीले जुन रूपमा तपाईँको व्यवस्थित गर्नुपर्छ त्यो व्यवस्थित गर्न सकेनौँ। निश्चय नै ललितपुर जिल्लाको ढुङ्गाको व्यवसायको बारेमा केही समस्याहरू छन्, केही तपाईँको चाहिँ नागरिकहरूले एउटा चाहिँ क्वेसन उठाएको अवस्था पनि छ, चासो राखेको पनि छ, मुलुकले चिन्ता गर्नुपर्ने अवस्था पनि छ। त्यसो हुनाले यसको हाम्रो समग्र व्यवस्थापनको लागि कुशल व्यवस्थापन होस्, प्राकृतिक स्रोतहरूको दोहन गर्दा वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्न सकियोस् भन्ने आधारमा हामीले एउटा आफ्नो काम कारबाही अगाडि बढाउनको लागि निश्चित ढङ्गले चाहिँ एउटा अनुमानको बाटोमा अगाडि बढाएका छौँ। त्यो अनुमानको बाटोमा साबिक जस्तो छैन, हामीले साबिक चाहिँ पनि जिल्ला अधिकारी अध्यक्ष हुनुहुन्थ्यो, उसले धेरै कामहरू गर्न सक्थ्यो भने अहिले पछिल्लो समयमा जिल्ला समन्वय समितिको प्रमुख अध्यक्ष हुनुहुन्छ, त्यस पछाडिको क्रममा प्रमुख जिल्ला अधिकारी पर्छ भने चाहिँ प्रमुख जिल्ला अधिकारी त्यहाँ अनुगमन समितिको एक सदस्य एउटा सदस्य हो, त्यसको सदस्य जिल्ला समन्वय समितिको प्रमुख हुनुहुन्छ। त्यस आधारमा सिडिओले चाहिँ अनुगमन समितिको निर्देशन प्रमुख चाहिँ अनुगमन गर्न जान्छ। तथापि प्रमुख जिल्ला अधिकारीसँग इतिहासदेखि जोडिएर आएका लिगेसी र जनताको अपेक्षालाई पनि सम्बोधन गर्नुपर्ने र जनताको भरोसा पनि एउटा प्रमुख जिल्ला अधिकारी रहेको हुनाले प्रमुख जिल्ला अधिकारीले आफ्नै रूपमा तपाईँको चाहिँ एउटा अनुगमन गरिरहेको हुन्छ। प्रहरीहरूलाई त्यो खालको तपाईँको व्यवस्थित हुनको लागि र चाहिँ नियम कानुनको दायरामा बसेर उनीहरूले काम गर्न पाउनुपर्छ भन्नको लागि प्रहरीहरूलाई हामीले खबर पनि गरेका छौँ र अनुगमनको बाटो पनि भइरहेको छ। हामीले आकस्मिक अनुगमन बेला मौकामा आकस्मिक अनुगमन गर्छौँ, यसरी व्यवस्थित गरिएको छ र यी यी क्वेसनहरू आइरहेको छन्। जबसम्म त्यो त्यहाँ भएको सम्पूर्ण दृष्टिकोणले त्यो चाहिँ एउटा वैज्ञानिक रूपमा एउटा चाहिँ कानुनी दायरामा हाल्दैन, तबसम्म यस्ता क्वेसन उठिरहेको छन्। त्यस कारणले गर्दाखेरि हामीले तपाईँको कानुनी दायरामा ल्याउनको लागि वैज्ञानिक रूपमा जानको लागि हाम्रो एउटा अधिकार क्षेत्रभित्र र वर्तमान सन्दर्भमा भएको अधिकारभित्र रहेर काम गर्नको लागि पर्याप्त रूपमा कोसिस गरेका छौँ र यो क्रमशः रूपमा यो चाहिँ हामीले एउटा चाहिँ वैज्ञानिक आधारमा आउँछ भन्ने सोच। यहाँले जनताको अपेक्षाको कुरा गर्नुभयो होइन, यहाँले यो बिचमा हेर्दाखेरि त्यो क्षेत्रको जहाँ टिफर गुड छ, जहाँ खानी सञ्चार हुन्छ, त्यहाँको नागरिकको अपेक्षा के देख्नु भएको छ? बन्द वैद्य हुन्थ्यो, खुल्ला वैद्य हुन्थ्यो, कस्तो खालको छ त्यसलाई वैज्ञानिक रूपमा पनि हेरौँ र वातावरणीय दृष्टिकोणबाट पनि हेर्दाखेरि ढुङ्गा गिटी यो यस्ता खानीहरू सञ्चार गर्नुपर्दाखेरि वातावरणले प्रभाव मूल्याङ्कन छ, निश्चय नै वातावरणले प्रभाव मूल्याङ्कन नभएको व्यवसाय सञ्चालन हुँदैन। यो प्रमुख जिल्ला अधिकारीले एउटा चासो राख्ने विषय पनि हो र आम नागरिकले चासो राख्ने विषय पनि हो। आम नागरिकहरूले यो हाम्रो ढुङ्गा त्यहाँ 2 थरी, 3 थरी, 4 थरी या विभिन्न नागरिकहरू विभिन्न ढङ्गको आउँछ, किनभने त्यहीँभित्रका नागरिकहरू पनि त्यो ढुङ्गा खाने व्यवसाय सञ्चालन गर्ने सदस्यहरू हुन्छ, उहाँको छुट्टै खालको एउटा धारणा बन्न सक्छ, धारणा छ उहाँहरू के हुन्छ भने यो सञ्चालन गर्न पाउनुपर्छ, हामी सञ्चालन गरिरहेको छौँ, इतिहासदेखि सञ्चालन गरेर अहिले ल्याइरहेको छौँ, अहिलेसम्म चलिरहेको छ, चलाउनुपर्छ भन्ने हुनुहुन्छ एक थरी भन्ने। अर्को थरी हुनुहुन्छ यहाँ चाहिँ प्राकृतिक स्रोतको दोहन हो, प्रमुख जिल्ला अधिकारी राम्ररी हेरिदिनुपर्छ, इतिहासको जुन ऐतिहासिक रूपमा यो चाहिँ लिगेसी जोडिएर आउँदै गरेको प्रमुख जिल्लाले हेरिदिनुपर्छ भन्ने छ प्रमुख जिल्ला अधिकारीले। र अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ स्थानीय तहले जुन अहिले तपाईँको स्थानीय तहले अधिकारी रहेको छ उहाँहरूसँग चाहिँ त्यो व्यवसाय गर्ने सञ्चालन गर्ने अनुमति नदिकन सम्बन्धित स्थानीय तहमा त्यो अनुमति नदिकन कुनै पनि व्यवसायहरू सञ्चालन भएको हुँदैन, चाहे खाने विभागबाट त अनुमति लिएको होस् तर सञ्चालन अनुमति चाहिँ त्यहाँ नदिकन हुन्छ।
त्यो बन्दले आफ्नो वन क्षेत्रको दोहन भएको राष्ट्रिय वनको सीमानामा परेको सन्दर्भमा बन्दले हेर्नु पर्छ त्यो बन्दले हामीसँग चाहिँ यो यति यति जग्गा यसरी यहाँ यति दोहन भयो यो कारवाही गर्नुपर्छ भन्ने बन्दले मलाई पेश गरेको भने मैले उसलाई कारवाही गरेर अहिलेसम्म यहाँलाई बन्दले के खालको प्रतिवेदन यस्तो भएको छ यहाँ यस्तो मिचिएको छ डिमार्केसन यति गऱ्यौँ यति मिच्यो भन्ने खालको केही प्रतिवेदन दिएको छैन वनसँग जब विवाद भयो सुरुमा गत आर्थिक वर्ष नेपालभरिमा यसरी खान विवादहरूको दोहन गर्नुपर्दा वैज्ञानिक तरिकाले गर्नुपर्छ र एउटा निश्चित मापदण्डभित्र बसेर गर्नुपर्छ त्यो मापदण्डको दायराभन्दा दायाँ बायाँ गरेर गर्न पाइँदैन भन्ने आधारमा मापदण्डभन्दा दायाँ बायाँ भएर कारण भइरहेको नेपालभरि रोक्यो ठप्प भइसकेपछि तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ निर्माण व्यवसायतर्फ बाधा विरोध पनि भयो उहाँले चाहिँ हामीलाई कच्चा पदार्थ नभएको हामी निर्माण गर्न सक्दैन भनेर उहाँले चाहिँ एक किसिमको चाहिँ ठुलो खालको तपाईँको चाहिँ एउटा चाहिँ समस्या देशमा इस्यु देखिएको थियो त्यसो भएपछि चाहिँ माननीय गृहमन्त्री तात्कालीन माननीय गृहमन्त्री रामबहादुर थापा हालको अध्यक्षतामा पनि भौतिक मन्त्रालयका माननीय मन्त्रीज्यूहरू समेत भवन मन्त्रालयका माननीय मन्त्री समेत त्यहाँका सचिवज्यूहरू उच्च स्तरीय पदाधिकारी बसेर मन्त्री गृह मन्त्रालयमा एउटा मिटिङ पनि बसेका थियो त्यो मिटिङले के भन्नु भन्दाखेरि तपाईँको यो मापदण्ड चाहिँ एक वर्षसम्म मापदण्ड बनाउने एउटा निश्चित समयको एक वर्ष नै बनाएको छ निश्चित समयको मौका दिने त्यो मापदण्डभित्र बनाएर आइसकेपछि सञ्चालनमा दिने भन्ने खालको भएपछि त्यसपछि त्यो रोकिएकाहरू सबै सञ्चालनमा आए सञ्चालनमा आए अब त्यसभित्र रहेको चाहिँ मापदण्डको कुराहरू छ मापदण्डभित्रको कुराहरू के हुन्छ भन्दाखेरि जस्तो बाटोबाट कति मिटरभित्र कस्ता उद्योगहरूको स्कुलदेखि कति टाढा बाटोदेखि कति टाढा उद्योगदेखि कति टाढा कस्तो के भन्ने एउटा जुन मापदण्ड छ त्यसमा चाहिँ त्यसलाई विचार नगरिकन धेरै समय अगाडिदेखि व्यवसाय उद्योगहरू सञ्चालन भइरहेका र अहिले ठप्प बिचमा आएर रोक्दाखेरि निर्माणका कामहरू रोकिराख्नु हुँदाखेरि उनले मापदण्डको त्यो त्यो हदसम्मको मापदण्ड चाहिँ निश्चित समय दिने भनिएको हो तर यसलाई चाहिँ दुरुपयोग के गरेको बुझिन्छ भन्दाखेरि वातावरणीय प्रभाव मूल्याङ्कनको विषयलाई पनि नजरअन्दाज गरेर नवीकरणको विषयलाई पनि नजरअन्दाज गरेर रजिस्ट्रेसनको विषयलाई पनि नजरअन्दाज गरेर तपाईँको केही छिटपुटमा त्यो चलेको छ भन्ने आधारमा हामी छिटपुटमा अनुगमन गरेका छौँ अनुगमन गर्न जाँदा कोही पनि चलेको पाइँदैन जब हामी प्रशासन तपाईँको बाजा बजाएर अनुगमन गर्न जान्छौँ बाजा बजाएर अनुगमन गर्न जाँदा कोही पनि भेटिँदैन हामी वस्त्र शस्त्र सहित जान्छौँ प्रहरीहरू सहित जान्छौँ त्यो बेला कोही ठप्प देखिन्छ त्यस कारणले यो टिका भैरव एरियाको जुन कुरा अहिले हामीतिर फोकस भइरहेको छौँ यो बेलामा यहाँहरू बाजा बजाएर अनुगमन गर्न जानुहुन्छ अनुगमन टिम कस्तो छ भन्दाखेरि गोप्य रूपमा सुटुका जाने खालको अनुगमन टिम छैन छ त किन भन्दा जिल्ला समन्वय समितिको प्रमुख अध्यक्षहरू हुन्छ हो त्यसपछि प्रत्येक सम्बन्धित गाउँपालिका त्यही गाउँपालिकाका अध्यक्ष अथवा प्रमुखहरू चाहिँ तपाईँको सदस्य हुनुहुन्छ है त जिल्ला समन्वय समितिको सदस्य सचिव त्यसको सदस्य सचिव छ सचिव त्यसको त्यसको समन्वय अधिकारी सदस्य सचिव छ अनि सिडिओ तपाईँको चाहिँ सदस्य हो होइन त्यसपछि प्रहरीहरू सदस्य हुन् सबै निकायका चाहिँ ल है अब हामी यो दिन अनुगमन गर्न जाने भनेर जानुपर्नेलाई चाहिँ मैले बाधा बजाएर भन्न खोजेको तपाईँलाई अनि त्यस्तो अनुगमन अर्को छुट्टै खालको संयुक्त छैन है हामीले यसो छ हामीले त्यो छ अनुगमनलाई चाहिँ हामीले के बनाएका छौँ भन्दाखेरि प्रमुख जिल्ला अधिकारीले केही हदसम्म तपाईँको आफ्नो गोप्य ढङ्गले पनि तपाईँको आकस्मिक अनुगमनको विशेष अनुगमनको व्यवस्था चाहिँ मिलाएको छ जान्छ हो त्यो भनेको अनुगमनको सदस्य हो त्यो भनेको चाहिँ नागरिकहरूप्रतिको जनताप्रतिको सिडिओप्रतिको एउटा भरोसालाई चाहिँ तपाईँको चाहिँ केही हदसम्म पुरा गर्न सकिन्छ कि भन्नका लागि बनाइएको त्यो कानुनी प्रोभिजन फरक के हुँदो रहेछ दुईवटा अनुगमन दुईवटा र अनुगममा फरक तपाईँले म यहाँनिर आउँछु जस्तो हामीले जिल्लासम्म हामी यसरी जाँदाखेरि केही भेटिएन हामी त्यसरी विशेष रूपमा जुन गयौँ जस्तो मेरै अध्यक्षतामा म गएँ मेरै अध्यक्षतामा गइसकेपछि म आफै संयोजक भएर गएँ एउटा छुट्टै हामीसँग त्यस्तो खालको गाडी पनि छैन जानकारी बेगरको तपाईँको चाहिँ गाडी तपाईँको लिएर हामी जुन गयौँ त्यो गाडी लिएर जाँदाखेरि हामीले त्यहाँ के पायौँ भन्दाखेरि बाटोमा 35-33 अनुमतिमा 32-33 गाडी हो निरीक्षण छड्कै गऱ्यौँ छड्कै गर्दाखेरि हामीले तपाईँको 12 गाडी चाहिँ बिना रसिदका गाडी भेट्यौँ बिना रसिदका गाडी भनेको चाहिँ यो चाहिँ भ्याट ट्याक्स तिरेको छैन भन्ने बुझ्नु पर्यो भने त त्यस्ता गाडीले हाम्रो त्यहीँ हामीले तपाईँको छ हाम्रो कब्जामा लियौँ हामीले कब्जामा लिएपछि त्यसपछि बाँकी गाडीहरूको हकमा पनि हामीले बाँकी गाडीहरूको रसिद सहितको विषयलाई उल्लेख गरेर अर्को प्रतिवेदन बनायौँ र कुनै गाडी चाहिँ यस्ता भेट्यो कि रसिद नम्बर बेगरको रसिद पनि भेट्यो
त्यसैले हामीले अब कसरी जाने भनेर तपाईँको मेरै अध्यक्षता गर्थ्यो मैले मेरै मलाई नै प्रमुख जिल्ला अधिकारीले मैले प्रतिवेदन गरेको जिल्ला समन्वय समिति प्रमुखलाई चाहिँ त्यो चाहिँ किन भन्दाखेरि मैले आफैले तपाईँको चाहिँ रातो गाडी खोजेर म आफू गएर गरेको हुनाले र त्यो समन्वय समितिबाट चाहिँ तपाईँको जिल्ला अनुगमन समितिको अध्यक्षले आदेश दिएको नभइकन एउटा विशेष नागरिकप्रतिको भरोसालाई चाहिँ केही गर्न सकिन्छ भनेर गरेको हुनाले मैले दिइसकेपछि अब कहाँ जाने भन्दा हामीले त्यसपछि जिल्लाको अन्तर्राष्ट्रिय कार्यालयलाई ती पारवटा गाडीको बारेमा यस्ता यस्ता छन् ढुङ्गा गिटी सहितका गाडीहरू चाहिँ चापागाउँ प्रहरीमा सेमा लागेको छ त्यहाँ छन् भनेर चिठी उसलाई पठायौँ अनि उसले त्यसपछि आफ्नो कारवाही गरेको छ त्यो कारवाहीको विषय तपाईँले त्यहाँबाट बुझ्न सक्नुहुन्छ नगरपालिका गोदावरी नगरपालिकाले तपाईँले बुझ्न सक्नुहुन्छ होइन र केही विषयहरू हामीले तपाईँको चाहिँ रासो अनुसन्धानमा पठाएका छौँ केही विषयहरू चाहिँ रासो अनुसन्धानमा पठाएका छौँ त्यो चाहिँ अनुसन्धानको क्रममा होला रासो अनुसन्धानको हिसाब चाहिँ यसरी मैले पठाएको छु अहिले हिसाब चाहिँ तपाईँको एक दिनको अनुगमनको कुरा होइन 45 मिनटको 45 मिनटको अनुगमनमा यतिको पायो भने त्यसपछि यहाँलाई के लाग्यो त्यसपछि यहाँ एउटा नेपाली नागरिक पनि हो प्रकृतिको त्यो दोहोर हेर्दाखेरि लागेन तपाईँलाई यो चाहिँ साँच्चीकै खराब रहेछ भनेर लागेन त्यो होइन यो हुनुपर्छ जस्तो लाग्यो त्यो लागेको छ यस्तो छ त्यसपछि मलाई शङ्का उत्पन्न भयो शङ्काको फाइदा मैले पाउँछु उत्पन्न भएपछि त्यसपछि हामीले निरन्तर अनुभव गर्न पठायौँ अनुभव गर्न पठाउँदाखेरि अहिले ठप्प तपाईँ नागरिकको कुरो गरिराख्नु भएको छ नि त्यहाँ वैध खाने र अवैध खाने कुनै पनि चल्दैन तपाईँ जानुहोस् अहिले तपाईँ भोलि हिँड्नुहोस् अहिले हामी तपाईँको जब हामी एउटा त्यो अनुगमन समिति जुन एउटा औपचारिक अनुगमन समिति छ त्यो औपचारिक अनुगमन समिति गयो भने कुनै पनि चलेको पाइँदैन जब हामी तपाईँको छिटपुर जान्छौँ तपाईँले पनि त त्यहाँ जाँदा जुन केही प्रश्न त पाउनु भयो मलाई पनि त तपाईँले केही दिनु पऱ्यो जानकारी किनभने तपाईँ पनि त मसँग क्वेसन गर्न त्यसै आउनु भएको छैन एउटा पत्रकार जगत मिडिया पनि नागरिकप्रति जिम्मेवार जगत हो उसले पनि त्यहाँ केही बुझेको होला त्यस कारण ती कुराहरू बारेमा तर बुझ्नु होला मिडियाबाट अहिलेसम्म मलाई म 6 महिना क्रस गरेँ मलाई कसैले पनि तपाईँको चाहिँ यहाँ यस्तो भएको छ भनेर भनेको छैन बरु त्यो त्यस बेला गरेको प्रतिवेदनको बारेमा एउटा मिडिया जसको म नाम लिन चाहन्न उहाँले मसँग त्यो डकुमेन्टहरू लिएर जानुभयो तर उहाँले केही पनि तपाईँको चाहिँ अगाडि नागरिकमाथि मार्जित गरेको मैले पाएको छैन तपाईँ आज आउँदै हुनुहुन्छ अब यसरी भन्दा केही मिडियामा लैजानु होला केही जानकारी पनि होला तर मेरो तपाईँ तपाईँको प्रश्नको तपाईँको मिडियाको आजको यो कार्यक्रम र यो मैले प्रश्न गर्दै गर्दा जवाब दिँदै गर्दाखेरि के हुनु पर्यो भन्दाखेरि ढुङ्गा गिटी बालुवाको दोहन गर्नुपर्दा व्यवसाय गर्नुपर्दा वैध रूपले चलौँ अवैध रूपले चल्न नपाऊँ कसैको दादागिरी पनि नचलोस् कसैले तथापि नगरौँ सबै व्यवस्थित भएर चल्न सकौँ र नागरिकले पनि त्यहाँ तपाईँको चाहिँ वैध अवैध फटाछन् नागरिकले पनि प्रश्न गर्न पाउनु पऱ्यो नागरिकले पनि जवाब दिनु पऱ्यो नागरिकले पनि क्वेसन गर्नु पऱ्यो नागरिकले पनि रोक्नु पऱ्यो त्यस कारण नागरिकहरू पनि यहाँभित्र यो जुन यहाँ अहिले हामीले कुरा गरिरहेको छौँ टिका भएर एरिया गोदावरी नगरपालिका तपाईँको साइडको त्यो वैध अवैधलाई सिडिओले के रोक्न सक्दैन सिडिओ सिडिओ अफिसरले के काम गर्न सक्दैन यसमा अब सिडिओले यहाँले लाचारी पनि देखाउनु भएको त होइन नि सिडिओले मात्रै होइन राज्य संयन्त्रले अवैध सम्बन्धी रोक्नुपर्छ सबैले अहिले तपाईँ राज्य संयन्त्र भनेको सिडिओ पनि राज्य सिडिओ पनि हो मलाई म भन्दैछु जोड्न खोज्दैछु मैले मुलुक संहितामा छ संहिता कानुनको चरणमा छ अहिले स्थानीय सरकार गठन भएको 4 वर्ष भइसकेर स्थानीय सरकार छ स्थानीय तह छ स्थानीय तहका प्रमुखहरू हुन्छ स्थानीय तहलाई तपाईँको ठुलो अधिकार छ स्थानीय तहबाट पनि केही लय प्रमुख जिल्ला अधिकारी पनि यहाँ यस्तो भएको छ भन्दा केही कुरो आउनुपर्छ त्यहाँबाट पनि नआउँदा राम्रै छ भने हामीले बुझ्नुपर्छ अनुगमनमा जाँदा पनि हामीले कहीँ त्यहाँ जाँदा कुनै पनि नभएपछि त्यहाँ पनि राम्रै छ भने बुझ्नुपर्छ एक दिन मौकाले त्यसरी भेट्दा त्यो चाहिँ त्यसपछि हामीलाई शङ्का भइसकेपछि हामीले तपाईँको फेरि अनुगमन समिति पाइँदैन हेर्नुहोस् त्यसो भएको त हामीले के बुझ्नु पर्यो भन्दाखेरि जब पछि पनि छड्के अनुगमन गर्नु छड्के अनुगमन चाहिँ हामीले त्यसपछि गरेका छौँ किन नगर्नु भएको छड्के अनुगमन त यसो छ हेर्नुहोस् यही कार्यान्वयनको चरणमा गएका छन् यो कार्यान्वयन भइरहेको छ होइन हामीले तपाईँको नियमित अनुगमन जस्तो यहाँले 6 महिनाको बिचमा 45 मिनट अनुगमन गर्दाखेरि त्यति धेरै अनियमितता अव्यवस्थित देखिरहनु भयो भने त्यो छड्के अनुगमनलाई किन निरन्तरता दिइरहेछ त्यो के यहाँको केही त्यही थियो धेरै जस्तो एकदमै हामी मलाईदेखि कुरा गर्दाखेरि यो खाने ढुङ्गा गिटीको कुरा आउँदाखेरि नेताहरूसँग पनि जोडिन्छन् यहाँ चलखेलका कुरा पनि जोडिन्छन् अनियमितताको कुरा पनि जोडिन्छन् अनि के अरे सिडिओ हाम्रो जिल्ला प्रशासनको कुरा त आइहाल्यो सिडिओ साहबको कुरा आइरहँदाखेरि यो सबै चलखेल त सेटिङबाट हुन्छ भनेर यहाँले त्यही गर्नको लागि पहिलोचोटि गएर अनुगमन गर्नुभयो त्यसपछि त्यो समाएपछि केही समस्या केही फेरि यहाँलाई फेरि चुपचाप हुनुपर्ने केही वातावरण गराएको मिडियाले यो भन्न सक्छ तपाईँले क्वेसन गर्दै जाँदा तपाईँ पनि त्यहाँ चाहिँ सेटिङमा हुनुहुन्छ कि भन्ने मैले सोध्छु किनभनेदेखि म तपाईँको यहाँ आएको 3 महिनामा मैले तपाईँको चाहिँ एउटा आकस्मिक अनुगमन गरेँ बुझ्नु भएन त्यसपछि के भयो भन्दाखेरि बिचमा आकस्मिक अनुगमन गर्न सकिन्थ्यो तर निषेधाज्ञा सुरु भयो निषेधाज्ञा भइसकेपछि तपाईँको त्यो खालको स्थिति बन्न सक्ने अवस्था छैन अब निषेधाज्ञा जुन भयो नि निषेधाज्ञा भइसकेपछि केही न केही तपाईँको मान्छे माथि तपाईँको अपराधिक घटनाको क्रम हुन्छ त्यो बेलामा
त्यसकारणले जरुरी पनि तपाईको नि जुन कोभिड छ नि तपाईको कोभिडको कारणले गर्दा त्यो हुन सक्ने अवस्था नभएको कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ त्यो आवश्यकता छैन भन्ने ढङ्गले अहिले निषेधाज्ञा कोभिड यी लगायतका कारणले त्यसलाई चाहिँ हामीले आवश्यकता नठानेका हुन त भने तिन महिनामा म गएँ तिन महिना जाँदा केही मानिसहरूले के कुरा उछाले भने तपाईँले प्रश्न सोध्नु पर्दै हुन्छ सोधै जस्तै सेटिङमा सिडिओको सेटिङमा आएन अनि सिडिओ चाहिँ गयो अनुमान गर्न भन्ने खाले केही मैले अप्रत्यक्ष रूपमा चाहिँ कुराहरू गर्छु पहिलादेखि चल्दै आएको सुनेका कुराहरूको विषय पनि मन लागेन अब त्यस कारणले हामी फेरि नियमित अनुमान गर्नुपर्छ भनेर त्यसपछि मैले एउटा सत्र बुधे निर्देशन जारी गर्नुपर्छ भनेर जिल्ला समन्वय समितिको प्रमुखलाई देखेर यो सबै त्यो जहाँ जहाँ ढुङ्गा गिटी बालुवा खानीको दोहन हुन्छ त्यहाँ चाहिँ तपाईँको स्थानीय तहको लागि चाहिँ एउटा बैठक राखेर मार्ग निर्देश गर्न जरुरी छ भनेर त्यहाँ एउटा सत्र हुँदाका त्यहाँ विभिन्न महत्त्वपूर्ण हुँदा छन् तपाईँले त्यहाँ नगरपालिकामा जानुभयो भने जिल्ला समन्वय समिति त्यहाँ जानुभयो भने त्यो सत्र हुँदैहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ त्यहाँबाट लिनुहोस् र नागरिकलाई जानकारी गराउनुहोस् जो मिडिया त्यो बेलामा आउनुभएको थियो मसँग उहाँले पनि त्यो सत्र बुधे लानुभएको छ त्यस बेला कारवाही गरेको चिज पनि उहाँले लिएर जानुभएको छ तर उहाँले त्यो कारवाही गरेका विषयहरूलाई कहीँ पनि उजागर गरिदिनु भएन यसको मतलब राम्रो छ भने मिडियाले लाँदाखेरि अहिले तपाईँ छ भन्दै गर्दछु मैले यति कुराहरू अनावश्यक रूपमा मेरो टाइम गइरहेको छ तपाईँले जनतालाई सही सूचित गराउनु भएन मेरो टाइम त किल भयो नि यो जनताको लागि टाइम हो नि म त ट्याक्स खाएर बसेको छु नि जनताको होइन त्यसको लागि बसेको छु म अनावश्यक तपाईँसँग चाहिँ तपाईँको स्वार्थको लागि हिँड्ने हो र नागरिक आम नागरिकको स्वार्थको लागि बोल्ने हो नि त्यसकारण त्यो कारणले गर्दाखेरि हामीले नियमित अनुगमन चाहिँ गरि नै राखेको हो छड्के अनुगमन चाहिँ त्यो कारणले हामीले गर्न सकेका छैनौँ किनभने त्यो बेला अनुमति रातो प्लेटको गाडीमा गयो भने तपाईँलाई अझै कुरो बुझ्छ रातो प्लेटको गाडीमा गयो भने के हुन्छ सोधखोज हुन्छ सोधखोज हुने बित्तिकै त्यो भनेको ओपन जस्तै हो होइन रातो प्लेटको गाडी देख्ने बित्तिकै पास छ कि छैन भने सोधखोज हुन्छ पास छ कि छैन भने त्यो यहाँ त नदेखेको चोर बाबुभन्दा ठुलो जो त्यहाँ बसेका छन् हेर्न ती मान्छेप्रति पनि हामीले धारणा बनाउन सक्नुपर्छ हेर्नुपर्छ त्यो त्यस कारणले विशेषको मकसदै पुरा होइन भने हामीले त्यो बेला किन जाने भनेर हामी गएका छैनौँ अब जोर बिजोर लाग्नु हुँदैछ अब जोर बिजोरबाट अब चाहिँ हामी जान सक्छौँ जोर बिजोर भने बिजोरका दिन बिजोर लिएर जोरका दिन जोर लिएर हामी अनुमान गर्न सक्छौँ निषेधाज्ञाका कारणले विचार थपाउन सकिएन तपाईँले सोधेको क्वेसन बडा जायज क्वेसन हो तर त्यो क्वेसनले चाहिँ तपाईँको चाहिँ किन सार्थकता पाउँदैन भने त्यो हामी अहिले लिगल्ली मैले यहाँको कुरा काटेँ अहिले लिगल्ली त्यहाँको खाने चल्न पाउने हो लिगल्ली खानेहरू छ खानेहरू अहिलेसम्म लिगल्ली चलेको भनेर बुझ्नुपर्छ हामीले किन भन्दाखेरि इलिगल खाने चल्न दिने स्थानीय तल अधिकार छ स्थानीय तहका प्रमुखहरूलाई अधिकार छ यहाँको विशेष अनुगमनले हेर्दाखेरि स्थानीय तहले लिगल्ली मात्रै चलाउँदिएको देख्छु मैले त रसिद नरोकेपछि रसिद नकाटिकन मात्रै चले भन्छ लिगललाई इलिगलको मैले हेरेको छुइनँ किन भन्नु न हामीले एउटा अनुगमन समिति बनायौँ एउटा प्रतिवेदन समिति बनायौँ त्यसले प्रतिवेदन दिएको छ त्यसले के भन्नु भन्दाखेरि यो वन एरियामा यस्तो भएको छ यहाँ यति बिक्रिन सक्छ यसलाई चाहिँ डिमार्केसन गर्नुपर्छ होइन यी खालीहरू चाहिँ यसरी गर्नुपर्छ यो नवीकरण गराएर चल्नुपर्छ हामीले सत्र बुधेमा किन तपाईँको सत्र बुधे मैले किन जारी गरिदिएँ भन्दाखेरि सत्र बुधे मैले दिनुको कारण चाहिँ लिगल चलु इलिगल नचल्नु एउटा भन्नका लागि हो क्या लिगल चलु इलिगल नचल्नु भन्नका लागि हो नि त्यसो भएको हुनाले त्यो बुधाले भेरिफाई गर्नुपर्छ अहिलेसम्मको नजरमा इलिगल कोही चलेको छ र जानकारी पायो भने हामी कारवाही बुधाएर प्रश्न हामी के मैले मेरो उद्देश्य के हो भने यो नागरिकलाई बुझाउनुपर्छ यहाँले इलिगल चलेको यहाँले देख्नु भएको छैन हाम्रो नजरमा आएको छैन छर्के अनुगमन छर्केमा पनि भेटेन ती गाडीमा त्यही हो नि दिदा ती त गाडी खानीमा जानु भएको छैन यहाँ रसिद गाड त्यहाँ खानीमा त नचल्नु त्यहाँ गएर देखिँदैन नि त चलेको नभए के गर्नु त त्यहाँको माथिमै गाडी पक्रिसकेपछि माथि बाटैमा गाडी पक्रिसके तर खानीमा पुगिरहेको चरणमा जानु पऱ्यो होइन अहिले गाडी जुनकै चल्यो त्यो दिनको गाडी हामीले जबको 45 गाडी हेर्दाखेरि त्यो पनि फेरि बेला हुन्छ नि जुन चाहिँ बेला गराउँदैन त्यो ठिक्क गाडी कुद्ने बेला पारा जानु छ रातको बेला पारा जानु छ माथि नै त्यो तपाईँको यसरी गाडी आउँदैछ नि यसरी पक्रियो भने त भेट्ने बित्तिकै के भनेको तल खबर भएको हुन सक्ने भयो त्यो सम्भावना त्यसपछि हामी तपाईँको चाहिँ तिन दिनका दिन गएका थियौँ तपाईँ त्यसरी भन्दा फेरि छड्केमा आउँछ भने भोलि फेरि हाम्रो अनुभवलाई असर पर्छ कि भनेर तपाईँलाई म धेरै कुराहरू भन्न पनि सक्दिनँ ठिक तिन दिन पछाडि हामी गयौँ तिन दिन पछाडि आउँदाखेरि अब हप्तादेखि 15 चल्दो रहेछ क्या तिन दिन पछाडि केही पनि भेट्नु म गएँ तिन दिन पछाडि छुट्टै म कुनै पनि नलिकन गएको छु तपाईँको चाहिँ एउटा सडकको ठिक छ अब म निष्कर्ष यहाँको यहाँले धेरै कुरा गर्नु भएको छ यहाँको अनुगमनलाई पनि असर नपर्ने गरिकन यसले कुरा गर्नु भएको छ हामी त्यति खोज्न पनि चाहँदैनौँ एउटा कुरा चाहिँ के हो भने यहाँ त्यहाँ खाने भिजिट त गर्नु भएको छ नि केही न केही त गर्नुभएको छ एउटा आत्मलाई एउटा साक्षी राखेर भन्दाखेरि प्रकृतिलाई आँखा चिम्लेर हेर्दाखेरि एउटा नागरिक र प्रकृति प्रेमी हामी सबै प्रकृति त्यही पञ्चभूत भएको कुरा पनि गर्छौँ जल माटोको कुरा
इनका दुवन भइरहेको त्यहाँ यहाँले लाग्यो कि हैन यो ठीक छ यो लिगली चलाउनु पर्छ भन्ने लाग्छ यहाँलाई यहाँको आत्माले भनेको कुरा भन्दिनुस् न प्राकृतिक स्रोत साधनको दोहन गर्नुपर्दा वैज्ञानिक विधिहरू के छ भन्दाखेरि आइइआई वातावरणीय प्रभाव मूल्याङ्कन नगरिकन गर्न पाइँदैन वातावरणीय प्रभाव मूल्याङ्कनले दिशानिर्देश गरे अनुसार गर्यो एउटा त वातावरण प्रभाव मूल्याङ्कन गर्नु पर्यो अर्को त त्यसले दिशानिर्देश अनुसारको मापदण्ड पुर्याएर गर्नु पर्यो ती दुईवटा विधिबाट चल्नुपर्छ त्यो दुईवटा विधिभन्दा बाहिरबाट जान सक्ने अधिकार कसैलाई दिन्छ छैन र त्यसको व्यवसाय सञ्चालन गर्दा स्थानीय तहमा ती सम्पूर्ण डकुमेन्टहरू सम्पूर्ण आधारहरू हुन्छन् क्या बुझ्नु भएन त्यस कारणले एउटा सिडिओले मात्रै सबै तपाईँको हरेक तहलाई अविश्वास गर्न पनि सक्दैन होइन त तर त हामीले हेर्दाखेरि ती चरण पार गरेर आएको हुँदाखेरि त्यसलाई हामीले एक किसिमले तपाईँको विश्वासको आधारमा पनि सबै सही छन् भन्ने मानेका छौँ र त फिल्डमा जाँदाखेरि तपाईँ कुन वैध कुन अवैध भन्ने डकुमेन्ट त उसँग हुन्छ नि तर त्यसपछि उसलाई उसले कारवाहीको दायरामा ल्याएर तपाईँको चाहिँ सुन न कारवाहीको दायरामा ल्याएर मात्रै वैध अवैध जस्तो हामीले रासो अनुसन्धान विभागमा केही तपाईँ कुराहरू पुर्याएका छौँ उसले कहिले कारवाहीको दायरामा ल्याउँछ कारवाही गर्छ त्यसबाट त लिएर तपाईँले अहिले भन्नुहोस् मेरो प्रश्नको मकसद राजस्व मात्रै होइन यहाँले कुरा गरेको छ देवस्वको एउटा प्राकृतिक दोहन यहाँलाई त्यो प्राकृतिक सदुपयोग जस्तो लाग्छ कि प्राकृतिक दोहन जस्तो लाग्छ कारवाही गर्ने अधिकारी तपाईँको को हो भन्ने मुख्य विषय हुन्छ क्या यसमा को हो भन्ने मुख्य विषय जस्तो मैले व्यक्तिगत रूपमा यहाँलाई त्यो प्राकृतिक दोहन जस्तो लाग्छ कि प्राकृतिक सदुपयोग जस्तो लाग्छ होइन मुलुकमा देवस्व र राजस्व मात्रै होइन कुनै चिज पनि मान्छेले अवैध तरिकाले लानु हुँदैन गर्नु हुँदैन यी राज्य संरचनाहरू नागरिक समाज निजी क्षेत्र सरकारी क्षेत्र सिडिओ जिल्ला समन्वय समिति स्थानीय तह मिडिया यी सबै मान्छेहरू तपाईँ राज्यका तपाईँको चाहिँ काम गर्न जिम्मेवार तह हो यी जिम्मेवार तहले तपाईँ के सोच्नुपर्छ भन्दाखेरि साँच्चै तपाईँको चाहिँ विधिवत रूपमा मुलुकमा काम भएको छ भनेर सबैले एकमत भएर साझा मत बनाएर सोच्नुपर्ने सोच्नुपर्ने हुन्छ जब साझा मत बनाएर सोच्दैन र भिन्न भिन्न मत हुन्छ भने मान्छेले आफ्नो पक्षको मात्रै तर्क गर्छ तपाईँले क्वेसन गर्दै गर्दाखेरि मलाई बेला मौकामा शङ्का उत्पन्न हुन्छ किनभने इतिहासदेखि ललितपुरको ढुङ्गागिटी बालुवा रोडा आदि इत्यादिको बारेमा चाहिँ दोहन भएको छ र प्राकृतिक संस्थानको अत्याधिक दोहन भएको छ र यी अहिले आयुप्रति प्रतिकूलता भएको छ भनेर सोद्धाखेरि इतिहासदेखि अहिलेसम्म त्यत्रो कसले किन केही अहिलेसम्म गरेन भन्ने एउटा अन्जान रूपमा राख्दाखेरि त्यो खालको हाम्रो मनमा लागिरहेको त्यो तपाईँको मनमा पनि लागेको छ नागरिक समाजले कस्ता प्रश्न सोध्नुपर्छ र कस्ता उत्तर दिनुपर्छ भन्ने मात्रै होइन के हो भित्र भने आत्मालाई सोध्नुपर्छ त्यो सोच्ने हो भनेदेखि मलाई पनि त्यति धेरै चिन्ता लगिएको छैन किन भन्दाखेरि मापदण्ड जुन मापदण्ड छ त्यो बाटोदेखि कति टाढा स्कुलदेखि कति टाढा खानीदेखि कति टाढा घरदेखि कति टाढा बस्तीदेखि कति टाढा राष्ट्रिय सिमाना राष्ट्रिय वनको सिमानादेखि कति टाढा त्यसको प्रक्रिया के हो भन्ने छैन त त्यहाँ छ नि त ती प्रक्रिया सबै भन्दै भनेदेखि त गोदावरी नगरपालिकामा चलेका ढुङ्गाकिटी खानी बालुवा त ती तपाईँको सबै नै चल्दैन होइन त्यसैले सरकारले के भनेको छ भन्दाखेरि एउटा निश्चित समय दिएर मापदण्ड पुर्याउनु दिने त्यसपछि चाहिँ मापदण्ड नपुर्याउनलाई बन्द गर्ने भनेकै छ त त्यसो भएको हुनाले हामीले त्यो हदसम्म चाहिँ हामीले आँखा चिन्नेको अवस्था छ त्यो हेर्दाखेरि त्यो कुरालाई हेर्दाखेरि चाहिँ मलाई तपाईँलाई चित्त बुझ्छ मलाई चित्त बुझ्छ मुलुकलाई चित्त बुझेको छ एउटा स्वाभिमानी नेपालीलाई चित्त बुझेको छ तर विकास निर्माणका काम रोकिने कारणले गर्दाखेरि विकास निर्माणलाई चाहिने कच्चा पदार्थ रोकिने कारणले गर्दाखेरि निश्चित समय साबिकदेखि चलिआएको अहिलेसम्म चलेको अहिले आएर विकास निर्माण काम रोक्दाखेरि चाहिँ अवरुद्ध हुन्छ यस्तो बेलामा विकास निर्माणको रोकिदिएर यसले गर्दा यस्तो भन्ने हुन्छ भनेर कम्तीमा एउटा निश्चित समय दिएर चाहिँ एउटा ट्र्याकमा राखेर अनि त्यसपछि चाहिँ बन्द गर्नु भनेर राज्यले भनेको कुरालाई हामीले अन्डर एस्टिमेट गर्न त मिलेन नि त त्यस कारण त्यसलाई पनि साथ दिँदै एउटा मापदण्डमा आउनु ती उत्खनन गर्न पनि त वैध चाहियो नि त होइन ती सबै वैध हुनुपर्छ वैध भनेको मापदण्ड हो नि तपाईँको स्कुलदेखि कति मिटर टाढा 500 मिटर होइन अथवादेखि 1 किलोमिटर त्यहाँ जति छ त्यहाँ लेखेको त्योभित्र छन् त कति अथवादेखि बाटोदेखि छन् त कति त्यसो भए तिनलाई चाहिँ एउटा निश्चित समय दिएको छ यो कुरा सुनिरहँदाखेरि सिडिओ अफिसरले मात्रै पनि केही गर्ने होइन रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो एकदम जरुरी प्रमुख जिल्ला अधिकारी भनेको तपाईँको इतिहासदेखि सबैको भरोसाको पात्र पनि हो प्रमुख जिल्ला अधिकारीले त्यो खालको सबै खुस्काइदियो भनेदेखि उसले तपाईँको कुनै हेरेन भनेदेखि ठिकै छ भनेर बसिदियो भनेदेखि तपाईँको राज्यको कसले हेर्न त भन्ने पनि हुन्छ तर प्रमुख जिल्ला अधिकारीले सम्पूर्ण सारा पनि होइन ऊ पनि एउटा पात्र मुख्य पात्र पनि हो नेपाल सरकारको तपाईँको एउटा जिल्लाको तपाईँको प्रतिनिधित्व गर्ने चाहिँ एउटा प्रमुख पात्र पनि हो त्यसो भएको हुँदाखेरि तिनै तहका सरकारसँग प्रभावकारी समन्वय गरेर जानुपर्ने हुन्छ उदाहरणको लागि प्रदेशका संरचना र विकास निर्माणको काम गर्ला प्रदेशको संरचनाले उद्योग खानेको चाहिँ नवीकरण गर्ला स्थानीय तहले व्यवसाय सञ्चालन गर्नेको अनुमति दिएला प्रदेश तपाईँको चाहिँ प्रदेशको चाहिँ तपाईँको स्थानीय तहको अनुमोदन गर्ने तपाईँ जिल्ला समन्वय समिति प्रमुखले अनुमोदनको अध्यक्ष भूमिका निर्वाह गरिरहेको छ सिडिओले पनि सङ्घीय सरकारको प्रतिनिधि गरेर तपाईँको चाहिँ एउटा शान्ति सुरक्षाको सवालमा तपाईँ एउटा सदस्यबाट भूमिका निर्वाह गरेको छ सबैले आफ्नो ठाउँबाट
इमानदार भएर लाग्ने हो भनेदेखि तपाईँको यो चाहिँ वास्तवमा यो क्वेसन आउने ठाउँमा आउँदैन र त्यो मैले सत्र बुझे तपाईँलाई भन्छु अहिले मैले तपाईँलाई पढेर सुनाउँ लामो छ सत्र बुझे भनेको तिन पेजभन्दा बढीको अर्को कार्यक्रममा गर्न सक्छौँ हामी यहाँ सत्र बुझे तपाईँले एकचोटि गएर प्राप्त गर्नुहोस् त्यसको चिरफार गर्नुहोस् त्यति सत्र बुझे हामी कार्यान्वयन गर्न सक्यौँ भने त्यो प्रभावकारी हुन्छ यसमा म यसमा भन्छु प्रमुख जिल्ला अधिकारीलाई क्वेसन सोधेर प्रमुख जिल्ला अधिकारीले जवाब दिएर मात्रै यो हल हुँदैन यसमा मिडियाको पनि उत्तिकै साथ छ मिडियाले पनि काहीँ कमी कमजोरी भयो तुरुन्त जानकारी दिनुपर्ने हुन्छ तपाईँसँग म छ महिनामा तपाईँसँग यो खालको अन्तर्वार्ता दिँदैछु केही पनि दुईवटा मिडियाका साथीहरू आउनुभएको थियो बिचमा उहाँहरूले केही कुराहरू लिएर जानुभयो इन्टरभ्यू त दिनु भएन तर कुराको लिएर जानुभएको थियो तर उहाँहरूले केही बाहिर उजागर गर्नु भएन मलाई लाग्छ त्यस कारणदेखिको अनि राम्रो भएको छ कि नियमित अनुगमन गर्दा केही फेला नपरेको कारण त्यो हो कि भन्दै पनि सोचेको छु सोध्न चाहिँ तर हामी आकस्मिक अनुगमन गर्ने थियौँ यो यो विशेष परिस्थिति परेका कारणले हामीले गर्न प्राविधिक कामहरू सकिनँ फेरि पनि गर्छौँ र अहिले पनि म के भन्छु भन्दाखेरि सबैको इमान्दार प्रयास चासो चिन्ता सार्थक सहयोग र समर्थन भयो भनेदेखि तपाईँको चाहिँ अविध खाने क्षमता हुँदैन व्यक्तिगत स्वार्थले मुलुक बिग्रिन्छ एकदमै यहाँको सडकीय अनुगमन बढी होस् बाजा बजाउने अनुगमन नहोस् किनभने त्यो अनुगमन खालि मात्रै अनुगमनका लागि मात्रै हो भने त्यो काम छैन मैले यो बिचमा राखेँ र अर्को एउटा विषय के हो भने यो टिफर कुर्ने कुरा छ चापागाउँदेखि सोनाकोटी सातो बाटोको यो क्षेत्रलाई टिफर निषेधित क्षेत्र भनेर घोषणा गरेको छ यहाँलाई थाहा छ होइन टिपर गुण नदिने भनेर जिल्ला समन्वय समितिमा केही सांसद जनप्रतिनिधिहरू बसेर सिडियो पनि हुनुहुन्थ्यो सायद त्यो बेला यहाँ हुनुहुन्थ्यो त्यो पनि निर्णय भएको छ भनेपछि एउटा प्रशासन कार्यालयले जिल्ला प्रशासन कार्यालयले समग्र जिल्लाको प्रशासन हेर्ने कार्यालयले आफ्नो निर्णय त्यो लागू गर्न सक्दैन कार्यान्वयन गर्न सक्दैन भन्दाखेरि राज्यको सम्प्रभुता हुन्छौँ नि हामी कहिलेकाहीँ यी आफ्नो कार्यान्वयन कानुनी कार्य निर्णय कार्यान्वयन गर्न नसक्ने राज्य संयन्त्र कस्तो संयन्त्र अब यसमा यो छ तपाईँ बडा राम्रो कुरा गर्नुभयो मलाई तपाईँको ठाउँमा बसेर क्वेसन गरेर यीभन्दा अझ बढ्दा क्वेसन पनि सोध्न सक्छु जिज्ञासा राख्न सक्छु तर त्यसको सोल्युसनको बाटो भनेको चाहिँ अन्तर्मनमा तपाईँलाई पनि थाहा छ तर नागरिकलाई जानकारी दिनु जरुरी भएको तपाईँलाई क्वेसन गर्नु भएको छ म तपाईँलाई धन्यवाद दिन चाहन्छु तर यो चाहिँ भनौँ न यी तपाईँले भनेका निश्चित ठाउँमा यी निषेधित क्षेत्रभन्दा पनि कस्ता प्रकारका गाडीहरू भारत बेन्च लगायतका साना गाडी र त्यसदेखि माथिका ठुला गाडी भन्ने दुईवटा क्याटेगोरी भएको छ यहाँ म आएको आठ दस दिन पछाडि एउटा ठुलो डेलिगेसन बनायो त्यसपछि हामी त्यो डेलिगेसनसँग बसेर लामै छ यहाँ टिफर रोक्नु भयो होइन हामीले टिपर रोक्ने भन्दा पनि त्यहाँ वैज्ञानिक थियो भारत बेन्च लगायतका साना गाडीहरू स्थानीय तहको प्रयोजनको लागि जुन नखु करिडोरको बाटो प्रयोग गर्ने र माथिको प्रयोग नगर्ने भन्ने पनि कुरा छ माथिको प्रयोग गर्न पाउनुपर्छ भनेर आन्दोलन पनि भयो यहाँलाई थाहा छ होइन यस्तो छ यसमा दुई तिन थरीहरू छ जसरी त्यो व्यवसाय सञ्चालन गर्दा स्थानीय नागरिकहरू छ सत्प्रतिशत नागरिकहरूले चाहिँ सत्य चाहने गरेको सत्य सूचना सधैँभरि आइदिन्थ्यो र हामीलाई पनि प्रभावकारी व्यवस्थापन गर्न सजिलो हुन्थ्यो र प्रमुख जिल्ला अधिकारीले रोल मोडेलको भूमिका निर्वाह गर्न सक्थ्यो होइन ती सबै त आउँदैन त्यहाँ त दस तरिकासम्म नागरिक समाजहरू कसैको व्यवसाय नै छ होला कसैको स्वार्थ पनि लुकेको होला सबै एउटै त हुँदैन होइन त्यसो भए पनि त्यस बेला छल्पाउँ त के भयो भने कसैले भन्नुभयो हामी राति सुन्न पाउँदैन त्यसैले कुरा बन्द गर्दै यो बस्तीको बाटोबाट भन्नुभयो कसैले के भन्नु भन्दा होइन हाम्रो स्थानीय मान्छे तपाईँको चाहिँ यो चाहिँ निर्माणको काम छ यो ठप्प भने हामी कसरी आकाशबाट ल्याउने त भन्ने भन्नुभयो कसैले के भन्नुभयो भने होइन राति कठिन हुन्छ दिउँसो पाउनुपर्छ भन्नुभयो होइन दस तारिक धेरै छ नि तपाईँको दिनभरि तपाईँको लगभग चार पाँच घन्टा छलफल भइसकेपछि हामी निष्कर्षमा के पुग्यौँ भन्दाखेरि भारत बेन्च लगायतका साना गाडीहरूको सम्बन्धमा चाहिँ स्थानीय प्रयोजनको लागि सम्बन्धित स्थानीय तहको सिफारिसमा ती क्षेत्रमा स्थानीय प्रयोजन भन्नाले अब उहाँले कहाँसम्म मान्नुहुन्छ ललितपुर जिल्ला पनि मान्न सक्नुहुन्छ स्थानीय प्रयोजन भएर सम्बन्धित स्थानीय तहले अनुमति दियो भने सम्बन्धित ठाउँ पनि पुग्ने भयो स्थानीय तहको स्थानीयको प्रयोजनको लागि स्थानीय प्रयोजनको लागि स्थानीय तहको सिफारिसमा भारत बेन्च लगायतका साना गाडीहरू ती क्षेत्रमा चल्न पाउने गरी भन्ने निर्णय भएको छ त्यो बेला होइन ठुला गाडीहरू चाहिँ जे उसमा भारत बेन्च लगायतका साना गाडी भनेपछि तपाईँले आइचार साइचार कुन कुन कति सबै कुराहरू पर्ने नै भयो भारत बेन्च भन्ने पनि गएर हेर्दा ठुलै हुँदैन के कारण रहेछ ठुलोलाई चलन ठुलो गाडी जाँदा त्यहाँ बस्ती असर गर्छ होइन ठुला गाडी गर्दाखेरि धेरै डिस्टर्ब पनि हुन्छ त्यो निर्णयमा त टिफरको कुरा छ होइन यो भारत बेन्च लगायतका साना गाडी भन्ने छ भारत बेन्च निर्णयमा त भारत बेन्च ठुला सर भारत बेन्च लगायतका साना गाडी भने त्यो भनेको भारत बेन्च पुरा डिमार्केसन राखेको भारत बेन्च भने तोकेको होइन कि त्यो लगायतका साना गाडी भनेको साना गाडीहरू चाहिँ बुझ्ने त्यो पनि स्थानीय तहको सिफारिसमा मात्रै त्यसरी भनेको हुनाले त्यो तपाईँले चढ्नै नपाउने क्षेत्र भन्ने चाहिँ छैन होइन ठुला गाडीहरू चाहिँ कोरिडोर लाने खेचो सुनाकोटी चापागाउँको बाटो टिपर चल्न पाउँछ
corridor चलने पाउँछ corridor पर मात्रे तालाब को corridor पर मात्रे तालाब में चलने जा सकते हैं तालाब में चलने जा सकते हैं इस्तान तरफ से पाउँछ तालाब पाउँछ नागरिकको राम्रो काम यहाँले गर्नुभयो हामी मिडियाले साथ दिन्छौँ राम्रो काम यहाँले पनि कतै केही काम गरिरहनु भएको छ भने हामी निरन्तर दबाब दिन्छौँ यहाँलाई यहाँको समयको लागि धन्यवाद दिन चाहन्छु तपाईँ कृष्ण मिडियालाई म पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु अहिलेसम्म ललितपुर जिल्लामा मिडियाले मसँग जति क्वेसनहरू दिनु भएको छ ती क्वेसनहरू खास गरी यो निषेधाज्ञा अवधिभन्दा अगाडि दुईवटा मिडिया साथीहरू आउनु भएको थियो उहाँहरूसँग सकारात्मकै गएको छ नकारात्मक केही पनि आएको छैन र फिडब्याक त्यसले राम्रै काम गरेको होला भन्ने मलाई अनुमति भएको छ किनभने अनुगमन गर्न जाँदा आकस्मिक अनुगमनमा भेटिएका चिजहरू तत्पश्चात नभेटिएपछि ठिकै होला भन्ने लागेको छ मलाई हामीले सिडी साहबसँग कुरा गऱ्यौँ हामीले ललितपुर भित्रको टिफरका कुराहरू टिफर आतंकका कुराहरू र खानीका कुराहरू यो रोडा गिटीका कुराहरू धेरै आउँछन् ललितपुरमा वास्तविक के रहेछ धेरैजसो आम गुनासो जिल्ला प्रशासन कार्यालयसँग जोडिन्छ के रहेछ भन्ने खालको केही कुराहरू निकाल्न प्रयास गऱ्यौँ पक्कै पनि यो तपाईँको लागि जानकारीमूलक भयो भनेर हामीले बुझेका छौँ यसरी हेर्दाखेरि स्थानीय तह नागरिक र पत्रकारिता जगत सम्पूर्ण साथीहरू हामी एक भएर प्रकृतिलाई दोहन गर्न रोक्नुपर्छ यसलाई सदुपयोगमा ध्यान दिनुपर्छ भन्ने खालको कुरा मैले निष्कर्ष बुझेको छु जनप्रतिनिधिहरूमा पनि यसको चेतना जागोस् भन्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु हस्त नमस्ते